राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। भारत भ्रमण नेपालको हितका लागि महत्त्वपूर्ण भएको प्रधानमन्त्री दाहालको भनाई। साउनमा चीन भ्रमण गर्ने चाहना। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनाकै बयान सकियो। आइतबारदेखि थुनचेक बहस हुने, 12 जना अझै फरार। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक असंवैधानिक भएको एमालेको ठहर। विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन। दरबार हत्याकाण्डको 22 वर्ष पुरा। घटना अझै रहस्यकै गर्भमा। छानबिन गर्न सरकारले चासो नदिएको नागरिकको गुनासो। सेनेगल अदालतले राष्ट्रपति सोन्कोलाई 2 वर्षको जेल सजाय सुनायो। अदालतको निर्णयपछि सेनेगल अशान्त, 9 जनाको मृत्यु। र ए डिभिजन लिगका खेल अन्तिमसम्म पुग्दा पनि उपाधि जित्ने अनिश्चितता र रेलिगेसन पर्ने टुङ्गो भने अन्यलमै खेल प्रतिस्पर्धात्मक बन्दै। अब न्यूज विस्तारमा सुरु गरौँ। भारत भ्रमण ऐतिहासिक भएको प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण नेपालको हित र नेपाल र भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण भएको बताउनु भएको छ। 4 दिने औपचारिक भारत भ्रमणको तेस्रो दिन शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ताको तस्बिर पोस्ट गर्दै प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो चौथो भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले महत्त्वपूर्ण अनुभूत भइरहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा पाएको न्यानो अतिथ्यता र महत्त्वपूर्ण समझदारीका लागि प्रधानमन्त्री मोदी र भारतीय जनताप्रति आभार समेत व्यक्त गर्नुभएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड शुक्रबार मध्य प्रदेशको इन्दौर पुग्नु भएको थियो। उहाँले इन्दौरको उज्जैनी स्थित महाकालेश्वर मन्दिरमा पूजाआजा समेत गर्नुभएको थियो। प्रचण्डले बिरामी अवस्थामा रहनुभएकी पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामनासहित महाकालेश्वर मन्दिरमा 100 रुद्राक्ष र 51,000 रुपैयाँ पनि दान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड शनिबार नयाँ दिल्ली हुँदै स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसैबीच भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले साउनको मध्यमा चीनको भ्रमण गर्ने चाहना व्यक्त गर्नुभएको छ। माओवादी अध्यक्ष समेत रहनुभएका पूर्व सभामुख अग्नि सापकोटाको नेतृत्वमा चीन गएको प्रतिनिधि मण्डलको टोलीले प्रधानमन्त्री प्रचण्डको भ्रमणबारे सन्देश चीन समक्ष पुर्याएको हो। बिहिबार साँझ नेपाल आइपुगेको सो टोलीको भ्रमणबारे जानकारी दिँदै शुक्रबार उपाध्यक्ष सापकोटाले चीन भ्रमणको सन्देशबारे जानकारी गराउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 18 जनाको अदालतमा बयान सकिएको छ। शुक्रबार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि न्यौपानेले बयान सकिएको जानकारी दिनुभयो। कार्यालयले 14 जनालाई फरारमा राखेर 30 जना विरुद्ध अभियोग पत्र दायर गरेको थियो। मुद्दा दायर भएपछि 2 जना प्रतिवादी अदालतमै उपस्थित भएका थिए। अब आइतबारदेखि थुनचेक बहस सुरु हुनेछ। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको आज 22 वर्ष पुरा भएको छ। तर हत्याकाण्ड रहस्यको गर्भमै छ। गणतन्त्र आए पछिका दर्जन बढी सरकार र प्रधानमन्त्रीहरूले दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने वाचा गर्न भने छाडेका छैनन्। एक रिपोर्ट।
ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्। ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ, चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनुपानु भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। हेरिहाल्नुभयो, प्रधानमन्त्री प्रचण्डले पुनः दरबार हत्याकाण्डको छानबिन गर्ने बाचा गर्नुभएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदा पनि यस्तै बाचा आएको थियो प्रचण्डबाट, तर 3 पटक प्रधानमन्त्री हुँदा पनि प्रचण्डले संसारकै सातो लिएको दरबार हत्याकाण्डको छानबिन गर्ने अग्रसरता लिनु भएको छैन। तर जसै क्यालेन्डरमा वर्षेनी दोहोरिन्छ जेठ 19 अनि नारायणहिटी नरसंहारले नागरिक स्तब्ध हुन्छन्। देशमा राजा वीरेन्द्रको वंश विनाशको त्यो कालरात्रिले सबैलाई झस्काउँछ। हो, जेठ 15 मा देशले 16औं गणतन्त्र दिवस मनाएको छ। देशमा राजा वा राजसंस्था छैन। देशको व्यवस्था वा संविधानले राजा राजसंस्थालाई चिन्दैन। त्यसैले जेठ 19 मा राजा वीरेन्द्रको वंश विनाशको त्यो हृदयविदारक कालरात्रिको राजकीय चर्चा हुने छैन। तर नेपालको 248 वर्षको शाहवंशीय राजसंस्थाको इतिहासमा स्वर्गवासी राजा वीरेन्द्र आम नागरिकको मन मस्तिष्कमा राज गरेका, जनताले आशा र भरोसा गरेका सदा स्मरणीय राजा नै हुनुहुन्छ। आधुनिक नेपालको निर्माता मानिएको राजसंस्थाका कैयन उत्तराधिकारी मध्ये स्वर्गवासी राजा वीरेन्द्र नै सर्वाधिक लोकप्रिय र सम्मानित राजा रहेको तथ्य स्थापित सत्य हो। 2058 जेठ 19 गते शुक्रबार कडा सैनिक घेराभित्र रहेको नारायणहिटी राजदरबारभित्र कसले राजा वीरेन्द्रको वंश विनाश गर्यो? दोषी करार गरिएका युवराज दिपेन्द्र नै किन बाँच्नु भएन? राजदरबार हत्याकाण्डको निष्पक्ष र विश्वसनीय छानबिन किन भएन? नारायणहिटी हत्याकाण्डको एकाध वर्षमा नै किन देश गणतन्त्रमा गयो? यस्ता कयौं प्रश्नहरू अनुत्तरित नै छन्। तर कटु सत्य यही हो, देशका सबैभन्दा प्यारा, देशभक्त र प्रजातान्त्रिक राजाले प्राकृतिक मृत्युवरण गर्न समेत नपाएका राजाको वंशविनाशको मुद्दामा समेत देशले त्यसको निष्पक्ष छानबिन गर्न सकेन। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्ने भाषण त गर्नुभएको छ, तर जनताले पत्याइहाल्ने अवस्था छैन। देशले संघीय लोकतान्त्रिक गणतन्त्रमा आफूलाई अभ्यस्त बनाइसकेको 1.5 दशक भए पनि राजा वीरेन्द्र भने गणतन्त्रवादीले पनि सदा सम्मान र स्मरण गर्नुपर्ने राजा हुनुहुन्थ्यो। राजाका रूपमा आफ्नो शासनकालभरि राष्ट्रघातको कुनै कुकर्म नगर्नु, देशमा आफ्नै पिता राजा महेन्द्रले सुरु गरेको एकदलीय पञ्चायतको पतन गरी देशमा 2046 सालमा बहुदलीय प्रजातन्त्र दिने प्रजातन्त्रवादी राजाका रूपमा उहाँको जति चर्चा गरे पनि अपर्याप्त हुन्छ। 2058 मा राजा वीरेन्द्रको वंशविनाशको कारक पात्र र कारणको यथार्थ संसार सामु पस्कन नै स्वर्गवासी राजा वीरेन्द्र र दरबार हत्याकाण्डमा ज्यान गुमाउने सबैका लागि सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसैले अब सरकारको काम दरबार हत्याकाण्डको पुनः विश्वसनीय छानबिन मार्फत दूधको दूध पानीको पानी पार्नु नै हो। गणतन्त्र आएपछिका दर्जन बढी सरकार र प्रधानमन्त्रीहरूले केवल दरबार हत्याकाण्डको पुनः छानबिनलाई राजावादीहरू र पूर्व राजा वा राजपरिवारलाई तर्साउने अस्त्रका रूपमा प्रयोग गरेको पाइएको छ। यो त झन् दिवंगत राजा र उहाँको परिवारको हत्याप्रतिको अर्को अन्याय हो। कामना गरौं यो पटक प्रधानमन्त्री प्रचण्डले साँच्चै दरबार हत्याकाण्ड लगायत ठूला हत्याकाण्डको निष्पक्ष छानबिन गर्ने अग्रसरता लिनुहुनेछ। भौतिक रूपमा संसारमा नरहे पनि जनजनका मनमा असल कर्महरूका कारण सदा बाँचिरहेका राजा वीरेन्द्र र उहाँको परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 7 प्रदेशका इन्चार्जहरू तोकेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय बसेको केन्द्रीय सचिवालयको बैठकले सुदूरपश्चिम प्रदेशका इन्चार्जको रूपमा छविलाल विश्वकर्मा, कर्णाली प्रदेशको इन्चार्जको रूपमा लेखराज भट्ट, लुम्बिनी प्रदेशको इन्चार्जको रूपमा पद्मा अर्याल, गण्डकी प्रदेशको इन्चार्जको रूपमा गोकर्ण विष्ट, मध्य प्रदेश इन्चार्जको रूपमा योगेश कुमार भट्टराई र कोशी प्रदेश इन्चार्जको रूपमा रघुवीर महासेठलाई जिम्मेवारी दिएको हो। त्यस्तै बैठकले पार्टीको केन्द्रीय संगठन विभागको प्रमुखको रूपमा काशीनाथ अधिकारीलाई जिम्मेवारी दिएको छ भने प्रचार तथा प्रकाशन विभागको संयोजकको रूपमा राजेन्द्र गौतमलाई जिम्मेवारी दिएको पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालीले बताउनुभयो। पार्टीको
केन्द्रीय सङ्गठन विभागको प्रमुखको रूपमा कमरेड काशीनाथ अधिकारीलाई जिम्मेवारी सुम्पिएको छ भनेदेखि प्रचार तथा प्रकाशन विभागको संयोजनको जिम्मा चाहिँ कमरेड राजेन्द्र गौतम स्थायी कमिटीका सदस्य राजेन्द्र गौतमले गर्नुहुनेछ। यसका अतिरिक्त स्थायी कमिटी र पोलिट ब्युरोका सदस्यहरूलाई जिल्लाको इन्चार्ज बनाइएको छ भनेदेखि केन्द्रीय कमिटीका सदस्यहरूलाई जिल्लाभित्र पालिकाहरू नै तय गरेर पालिका नै तोकेर उहाँहरूलाई चाहिँ भूगोलमा केन्द्रित हुने गरी कामको जिम्मेवारी दिइएको छ। त्यस्तै बैठकले जेठ 17 गते राष्ट्रपतिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएको विषयमा पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। बैठकले नागरिकता विधेयक मन्त्री परिषदबाट लगेर पास गर्नु नेपालको संविधान, प्रचलित कानुन एवं स्थापित संसदीय मान्यताको विपरीत भएको ठहर गरेको छ। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयक विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइती घरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न स्थानमा विरोध भइरहेको छ। यसकै विरोधमा शुक्रबार माइती घरमा राष्ट्रवादी केन्द्र नेपालले नागरिकता विधेयक खारिजी र अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको छ। उनीहरूले माइती घरमा ढ्याङ्ग्रो ठटाएर विरोध जनाएका छन्। त्यस्तै प्रमाणीकरण नभएर अलपत्र परेको विधेयक मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा आज दर्ता भएको हो। रिट निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको र गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। भारत भ्रमण नेपालको हितका लागि महत्त्वपूर्ण भएको प्रधानमन्त्री दाहालको भनाई। साउनमा चीन भ्रमण गर्ने चाहना। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनाकै बयान सकियो। आइतबारदेखि थुन्चेक बहस हुने 12 जना अझै फरार। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक असंवैधानिक भएको एमालेको ठहर। विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन। दरबार हत्याकाण्डको 22 वर्ष पूरा। घटना अझै रहस्यकै गर्भमा। छानबिन गर्न सरकारले चासो नदिएको नागरिकको गुनासो। सेनेगल अदालतले राष्ट्रपति सोन्कोलाई 2 वर्षको जेल सजाय सुनायो। अदालतको निर्णयपछि सेनेगल अशान्त 9 जनाको मृत्यु। र ए डिभिजन लिगका खेल अन्तिमसम्म पुग्दा पनि उपाधि जित्ने अनिश्चितता र रेलिगेसन गर्ने टुङ्गो भने अन्यलमै खेल प्रतिस्पर्धात्मक बन्दै। ब्रेकपछि पुनः स्वागत छ निज नेपालमा। अब बाँकी न्युज।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोधमा सो सङ्गठनले शुक्रबार विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रिनु परेको सङ्गठनका नेता सुदीप फुयालले जानकारी दिनुभयो। उहाँले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी समेत दिनुभयो। सबै भूभाग समेटेर एउटा उसको नक्सामा चाहिँ नामाकरण गरेको जुन अवस्थामा यसको विरोधमा चाहिँ अहिले हामी राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले यो विरोध प्रदर्शन कार्यक्रम गरिरहेका हौँ र यो त्यो नक्सा नसच्याएसम्म हाम्रो यो आन्दोलन चाहिँ 77 वटा जिल्लाबाट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले नै नेतृत्व लिएर देशभरि हामी आगै बाल्छौँ भन्ने अवस्थामा अहिले हामी सडक सङ्घर्ष गर्न निक्लिरहेका छौँ। विरोध प्रदर्शनमा उत्रिएकाले नेपालमाथि हेपहा प्रवृत्ति देखाइएको भन्दै भारत विरुद्ध चर्का नाराबाजी लगाएका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग नेपाली भूमि फिर्ता लिने विषयमा कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। विरोध प्रदर्शनीमा भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय सेना लिपुलेख छोड, गो ब्याक इन्डिया, कालापानी लिपुलेख, लिम्पियाधुरा हाम्रो हो लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। महामन्त्री थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशम चौधरीलाई आम माफी दिने, नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरुद्ध सङ्घर्ष गर्ने बताउनु भएको हो। प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउवाले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सह्य नहुने बताउनु भयो। त्यस्तै उहाँले अब पार्टी सभापति देउवाले गर्दै आएका यस्ता गलत निर्णयको सङ्घर्ष गरेर पनि रोक्नुपर्ने भन्दै साथ दिन पार्टीको नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। मान्छेले मन बदल्छ अनि बिस्तारै मत पनि बदल्छ, वा मत बदल्छ बिस्तारै मन पनि बदल्छ। काङ्ग्रेस बदलिन्छ भन्ने मात्र बनाउँदो ल काङ्ग्रेस बदलिन्छ, अब काङ्ग्रेसले बदलिने सङ्कल्प गर्यो, पार्टी सञ्चालन गर्ने तरिका फेर्यो, सरकारका लागि सिद्धान्तहीन सम्झौता गर्ने कुरा छाड्यो। अब काङ्ग्रेसले कोहीसँग तालमेल गर्दैन, काङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ। काङ्ग्रेसका मेयर, वडाध्यक्ष, सांसद प्रत्येकले इमान्दारितापूर्वक काम गर्छन्, परिणाम दिन्छन्। ल बनाउँ त, कसले को छोडेर जान्छ काङ्ग्रेस? यी छोडेर गएका साथीहरू पनि को फर्किन्न? यहाँ एक मान्छे फर्केर आउँछ, देशभरिका साथीहरू ठिक ठाउँमा आउँछ। त्यसैले म आजको यो कार्यक्रमबाट देशभरिका काङ्ग्रेसका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु। यो भाग्ने बेला होइन, यो छोड्ने बेला होइन, यो कसैको प्राइभेट कम्पनी होइन काङ्ग्रेस भनेको। कुनै एउटा पात्र बिग्रियो भने त्यो पात्रलाई दोष दिएर बरबराएर बस्ने बेला पनि होइन। यो पात्र बिग्रियो भने पात्र बदल्ने हो नि। महामन्त्री थापाले पार्टीलाई दाइहरूको पार्टीको रूपमा नभई तल्लो तहका कार्यकर्ताहरूको पार्टीमा रूपान्तरण गर्न आफूले देशव्यापी अभियान चलाउने घोषणा समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विभिन्न नागरिकलाई 10% निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको छ। शुक्रबार शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर हस्पिटलको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालकको स्वीकृति लिँदा र सञ्चालनको समय स्वीकृति लिँदा 10% विभिन्न नागरिकलाई निशुल्क उपचार गर्ने प्रावधान राखिएको भए पनि सो प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। मन्त्री बस्नेतले अस्पताल सञ्चालनको स्वीकृति लिँदाको सम्झौता अनुरूप 10% निशुल्क उपचार गर्न निर्देशन पनि दिनुभयो। यो मन्त्रालयमा भएका राम्रा काम र व्यथितिका बारेमा दुवै जानकारी मलाई अलिअलि छ। त्यसको आधारमा
अब हाम्रै राष्ट्र सेवा कर्मचारीहरू साथीहरू चाहिँ टाइममा अफिस नजाने पनि रोक छ। हामीले यसलाई सुरुवात गरेका छौँ। यसमा केही सुधारहरू भएको छन् र आवश्यकताभन्दा बढी इक्विपमेन्टहरू जथाभावी खरिद प्रक्रियाका कुरा पनि गुनासो तपाईँहरूकै मिडियाले पनि बेला बेला लेख्ने गरेको छ। त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हिजो खरिद गरेका इक्विपमेन्टहरू कुन ठाउँमा कुन अवस्थामा के गुणस्तरीय कुन मूल्यमा चाहिँ भएको हो त्यो गतिविधि पनि हामीले चाहिँ जानकारी लिएर र चाहिँ अहिले चाहिँ विभागले त्यसको सबैतिरबाट रेकर्ड लिएर चाहिँ केही फाजिलमा रहेका इक्विपमेन्टहरू विभागले चाहिँ आफैले कब्जामा लिएको पनि अवस्था छ। उहाँले अनुगमनका क्रममा अस्पताल प्रशासन चिकित्सक बहिरङ्ग सेवामा भर्ना भएका बिरामी आकस्मिक सेवामा भर्ना भएका बिरामीहरूलाई भेटी अस्पतालले दिएको सेवाको सम्बन्धमा जानकारी लिनुभएको थियो। विगत केही दिनदेखि देशका अधिकांश स्थानहरूमा तापक्रम उल्लेख्य रूपमा वृद्धि भएको छ। स्वास्थ्यमा समस्या हुन नदिन विभिन्न सावधानी अपनाउन सकिन्छ। एक रिपोर्ट। विगत केही दिनदेखि घाम चर्किएसँगै देशका अधिकांश स्थानहरूमा तापक्रम उल्लेख्य रूपमा वृद्धि भएको छ। तापक्रम बढेसँगै अत्याधिक गर्मी बढेको छ। नेपालमा वैशाखदेखि साउनसम्म अरू महिनाको तुलनामा बढी गर्मी हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार गर्मीका कारण विभिन्न स्वास्थ्य समस्या हुन सक्छ। बढी तापक्रमका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने लगायत समस्या हुन सक्ने WHO ले जनाएको छ। गर्मीका कारण हुन सक्ने असरबाट जोगिन विभिन्न सतर्कता अपनाउन सकिन्छ। बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, शरबत आदि पिउने, चिसो पानीले नुहाउने र स्वास्थ्य समस्या भएमा स्वास्थ्य कर्मीको सल्लाह सुझाव लिनुपर्ने WHO को सुझाव छ। देशका केही स्थानमा यो वर्ष अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगिसकेको छ। जनकपुर, सिमरा, भैरहवा लगायत क्षेत्रमा 40 डिग्रीसम्म तापक्रम पुगिसकेको मौसमविदहरूले बताएका छन्। मौसमविदका अनुसार अझै केही दिन तापक्रम बढ्ने देखिन्छ। देशका अधिकांश स्थानमा अझै कम्तीमा 3 दिन वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। अत्याधिक गर्मीका कारण देशका तराई भागका विद्यालयहरूमा धमाधम बिदा दिन थालिएको छ। गर्मीका कारण विद्यार्थीहरूलाई विभिन्न स्वास्थ्य समस्या देखिएका कारण पठन पाठनमा असहज स्थिति आएको भन्दै विद्यालयहरूले बिदा दिन थालेका हुन्। एक साता यता मध्य प्रदेशका सबैजसो जिल्लामा गर्मी बढेको छ। सर्वसाधारण अत्यावश्यक काम बाहेक घर बाहिर निस्किन छाडेका छन्। गर्मीबाट बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। गर्मी महिनामा तापक्रम वृद्धिसँगै तराईका जिल्लामा तातो हावा लू चल्न सक्ने सम्भावना हुन्छ। लूले मानिसको स्वास्थ्यमा समेत असर गर्न सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लू लाग्नबाट जोगिन विभिन्न उपाय अपनाउन सकिन्छ। तातो हावा लूबाट जोगिन गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न सुझाव प्रस्तुत गरेको छ। कागती पानी, नरिवल पानी, ताजा फलफुलको रस नियमित रूपमा सेवन गर्न प्राधिकरणको सुझाव छ। यस्तै हल्का रङको सुतीको कपडा लगाउन, टाउको ढाकेर राखिरहन, त्यसका लागि कपडा, टोपी, छाताको प्रयोग गर्न प्राधिकरणको सुझाव छ। जङ्क फुडको प्रयोग नगर्न तथा गर्मीको समयमा ताजा फल, सलाद र घरमै बनाएको खानेकुरा खाने गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ। दिउँसो 12 देखि अपराह्न 4 बजेसम्मको कडा घाममा घर बाहिर सकेसम्म ननिस्किन र रिङ्गटा लागेमा, बान्ता भएमा, धेरै टाउको दुखेमा वा सास फेर्न अप्ठ्यारो भएमा तुरुन्त नजिकैको अस्पताल वा स्वास्थ्य चौकीमा लैजान प्राधिकरणको सुझाव छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। शान्ति प्रक्रियाको बाँकी रहेका काम टुङ्ग्याउने विषयमा चीन सरकारले चासो देखाइएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएको प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन सरकार आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा गरेको बताउनु भयो। पूर्व सभामुख सापकोटाले चीन सरकारबाट धेरै कुरा सिक्न बाँकी रहेको बताउनु भयो। उहाँले चीन र नेपाल सम्बन्धलाई मैत्रीपूर्ण बनाउन, सौहार्द र घनिष्ठ बनाउँदा विश्व राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनु भयो। उहाँले भेटमा चीन सरकारको तर्फबाट विभिन्न प्रतिनिधिहरूले नेपालका समस्या खुल्ला रूपमा राख्न सके सहयोग गर्न सहज हुने प्रतिक्रिया दिएको बताउनु भयो। यो हाम्रो 19औं भ्रमण हो र त्यसका
सामान्य समीक्षाहरू र दुई पार्टीका बिचमा आदान प्रदानहरू र एकअर्कालाई सहयोग गर्ने कुराहरू यी विषयमा पनि अलि विशेष महत्त्वको साथ नै हाम्रो छलफल भयो। अनि नेपालमा उहाँहरूले यो शान्ति प्रक्रियाको बारेमा पनि चाहिँ हामीलाई चासो राख्नु भएको थियो। हामीले तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ। बरु एउटा असल मित्रको हैसियतले हामीलाई सबै कुरा खुलास्त भनिदिनु भयो भने हामीलाई सहयोग गर्न सजिलो हुन्छ। उपाध्यक्ष सापकोटाले भेटमा नेपाल र चीन नाका सुव्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा पनि छलफल भएको बताउनुभयो। कैलालीको लम्की नगरपालिकाको चिसापानी स्थित कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले दुर्घटनाको जोखिम बढाएको छ। पुलमा सेल्फी खिच्नेदेखि टिकटक बनाउनेहरूको भिडका कारण घटनाहरू बढ्न थालेका हुन्। चिसापानीको सिमानासँगै जोडिएको बर्दिया राष्ट्रिय निकुञ्ज र कर्णाली पुलको अवलोकन गर्ने पर्यटकको सङ्ख्या बढ्नु सकारात्मक भए पनि बीच सडकमै टिकटक बनाउनेहरूका कारण जोखिम बढाइएको हो। चिसोपानीलाई पश्चिमी नेपालको एक प्रसिद्ध स्थलका रूपमा लिन्छ। पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू कर्णाली नदीको चिसो हावामा रमाउन पुग्दा स्थानीय बजारीकरणलाई फाइदा पुगेको भए पनि आवश्यक सतर्कता अपनाउन नसक्दा समस्या भएको हो। कर्णाली नदीको पुल जोखिमपूर्ण ढङ्गले टिकटक बनाई भाइरल बन्न चाहनेहरूको क्रियाकलापका कारण सवारी आवागमनमा नै समस्या पर्ने गरेको चालकहरू बताउँछन्। धेरै भिडभाड हुने गरेको देखिन्छ। अनि यहाँ चाहिँ अब पुरा यो टिकटक बनाउने फोटो खिच्ने मान्छेहरूले पुरा पुलभरि भरिएर रोडमै बसेर टिकटकहरू बनाउने अनि फोटोहरू खिच्ने गर्छन्। अब यसले गर्दाखेरि अलिकता सवारी साधनहरू आवत जावत गर्न गाह्रो हुन्छ। अब एक्सिडेन्टहरू हुने यस्तो सम्भावना बढी देखिएको छ यसमा। पछिल्लो समय कर्णाली नदी क्षेत्र पुलमा चिसो हावा चल्ने भएकाले गर्मी छल्नका लागि पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या प्रतिदिन बढ्न थालेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले शङ्करापुरमा ज्येष्ठ नागरिक ग्राम बनाउने क्रममा आफूले आर्थिक अनियमितता नगरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक महिला समितिको बैठकमा बोल्दै अध्यक्ष पराजुलीले शङ्करापुरमा सङ्कल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्दा कुनै प्रकारको आर्थिक अनियमितता नगरेको स्पष्ट पार्नु भएको हो। बैठकमा सांसदहरूले अध्यक्ष पराजुलीको नेतृत्व रहेको संस्थाले ज्येष्ठ नागरिक ग्राम बनाउन सरकारबाट पैसा लिएर पनि भवन बन्न नसकेको कुरा उठाएसँगै उहाँले सो कुराको स्पष्टोक्ति दिनुभएको हो। उहाँले ज्येष्ठ नागरिक ग्राम बनाउने नेपाल सरकारबाट 6 करोड 1 लाख रुपियाँ लिएर काम गरेको भए पनि काम गर्दा गर्दै 2072 सालको भूकम्पले भवनमा क्षति पुगेको कारण भवन सम्पन्न गर्न नसकेको बताउनुभयो। त्यो सत्य हो, समाचारमा सुन्नुभएको कुरा सत्य हो। म कुनै बेला सङ्कल्प ज्येष्ठ नागरिक सङ्कल्प नेपालको अध्यक्ष थिएँ। मैले नेपालमा ज्येष्ठ नागरिकको मानवाधिकार र सामाजिक सुरक्षाको लागि मैले आवाज पनि उठाएको, काम पनि गरेको, रिसर्च पनि गरेको, भूमिका पनि निर्वाह गरेको। त्यही क्रममा सङ्कल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्ने हामी अध्यक्ष पराजुलीले अदालतबाट समेत सो विषयको मुद्दामा फैसला भइसकेको भन्दै कसैलाई चित्त नबुझे पुनरावेदन वा सर्वोच्च अदालत जान सक्ने पनि बताउनुभयो। रकम हिनामिनामा आफ्नो संलग्नता देखिएमा सजायको भागीदार हुन दायर रहेको उहाँको भनाइ छ। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाली उत्पादनको प्रवर्धन हाम्रो अभियान भन्ने मुख्य नारासहित प्रथम ललितपुर जुत्ता चप्पल व्यापार मेला गत बुधबारदेखि जौलाखेल मैदानमा जारी छ। नेपालमा स्थापित चर्चित जुत्ता चप्पल उत्पादक कम्पनी र ब्रान्डहरूको उत्पादन समावेश गरिएको मेला असार
17 गतेसम्म सञ्चालन हुने बताइएको छ। मेला हरेक दिन बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला रहनेछ। मेलाबाट जुत्ता खरिद गर्नेलाई न्यूनतम 20% देखि 50% सम्म छुटको व्यवस्था मिलाइएको छ। मेला अवधिभर 3 लाख अवलोकनकर्तालाई अवलोकन गराउने र 5 करोड रुपैयाँको कारोबार गर्ने लक्ष्य राखिएको छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएका झडपमा 9 जनाको ज्यान गएको छ। अस्पतालले राष्ट्रपति म्याकी सालका प्रतिद्वन्दी उस्माने सोन्कोलाई बिहिबार 2 वर्षको जेल सजाय सुनाएपछि देशका विभिन्न भागमा भएका झडपमा 9 जनाको ज्यान गएको गृह मन्त्रीले बताएका छन्। अदालतको पछिल्लो निर्णयबाट सोन्कोलाई आउँदो राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लाग्ने सम्भावना छ। बिहिबार अदालतको फैसला सार्वजनिक हुन बित्तिकै सोन्कोका समर्थक र प्रहरीबीच झडप भएका थिए। यो घटनाले सेनेगललाई गहिरो रूपमा विभाजित गरेको र घातक हिंसा फैलाइएको तथा स्थिर देशको छविलाई ध्वस्त पारेको छ। बलात्कार अभियोगमा अदालतले सोन्कोलाई जेल सजाय सुनाएको हो। डकारको फौजदारी अदालतले फैसला सुनाएपछि सोन्कोको पार्टीले नागरिकलाई सडकमा आउन आह्वान गरेको थियो। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा। चीनको होङजाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार सचिवालय स्थापना गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागमा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरिएको हो। सचिवालयको उद्घाटन युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले गर्नुभयो। उद्घाटन कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, तालिम तथा प्रशिक्षण विभागका निर्देशक प्रचण्ड शर्मा, खेलकुद विकास विभागका प्रमुख प्रेम बहादुर मल्ल, राष्ट्रिय टिम तयारीका निर्देशक महेन्द्र कुमार राई, आर्थिक प्रशासन शाखाका प्रमुख पासाङ फिन्जी शेर्पा लगायतको उपस्थिति रहेको थियो। सचिवालयको उद्घाटनपछि बोल्दै युवा तथा खेलकुद मन्त्री लिम्बुले एसियन गेम्समा खेलाडीलाई परिमाणमुखी बनाउने लक्ष्यका साथ काम गर्न निर्देशन समेत दिनुभयो। यो अनुगमनको कुरा अस्ति परिषदको बैठकमा उठाएको थियो। कमसेकम बोर्डका सदस्यहरूलाई पनि कमसेकम कहीँ भिजिट अनुगमन गर्ने काममा चाहिँ सदस्यले त्यसलाई अलिक समन्वय गर्नु होला कि सबैको सहभागिता, सबैले ओनरसिप लिने खालको ढङ्गले चाहिँ कामहरू बढाउन कोसिस गरिरहेका छौँ। अब सबै राम्रो गर्दा गर्दै पनि काहीँ न काहीँ चाहिँ छुटिरहेको हुनसक्छ, तर अब सबै साथीहरूको सहभागिता गर्न सक्यो भने चाहिँ सबैले चाहिँ औँल्याएको कुरालाई चाहिँ कति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ त्यसलाई चाहिँ अफिसले जहिले पनि चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै सदस्य सचिव टङ्कलाल घिसिङले एसियन गेम्सको तयारीलाई चुस्त बनाउन सचिवालय स्थापना गरिएको र सहभागितालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। हालसम्म आइपुग्दा 29 खेलको एक्रिडिटेसन कार्ड नेपाल ओलम्पिक कमिटी मार्फत हामीले 19औं एसियन गेमको लोकल अर्गनाइजिङ हाङजाउ गेम्स अर्गनाइजिङ कमिटीलाई पठाइसकेका छौँ र विभिन्न खेलको प्राथमिकताका आधारमा हामीले खास गरिकन मेडलको उच्च सम्भावना रहेको खेललाई त्यही रूपले र अन्य हाम्रो दक्षिण एसियाली खेलकुदमा प्राप्त गरेको मेडलहरूलाई त्यसलाई पनि एउटा सम्मान गरेर र अन्य थप केही चाहिँ अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू कम्तीमा दक्षिण एसियाली स्तरको र खास गरी एसियाली प्रतियोगिताहरूमा हामीले प्राप्त गरेको उपलब्धिलाई मानक मानेर त्यसका आधारमा खेलहरू छनौट गरेका छौँ र ती सम्पूर्ण खेलहरूको तयारीदेखि सहभागितासम्मका लागि करिबन 30 करोडको हारेको बजेट हामीले तयार गरेर परिषदले निर्णय गरेर त्यो युवा तथा खेलकुद मन्त्रालय मार्फत अर्थ मन्त्रालय पुगिसकेको छ। राखेपले यसअघि 23 खेललाई एसियन गेम्समा सहभागी गराउने निर्णय गरेको थियो, तर सम्भावना बोकेका र अन्तर्राष्ट्रिय नतिजा र प्रदर्शनका आधारमा 6 खेललाई अन्तिम समयमा थप गरेको छ। शहीद स्मारक ए डिभिजन लिगमा 23औं चरणका खेल सकिदासम्म उपाधि जित्ने निश्चित र रेलिगेसन पर्ने टुङ्गो छैन। लिग अन्त्यको सङ्घारमा आइपुगेको अवस्थामा 3 चरणका खेल मात्र बाँकी रहेका छन्।
बाँकी 3 चरणमा कसले कसको विरुद्ध खेल्ने हो त्यो निश्चित भए पनि त्यसबारे अन्तिम निर्णय हुन भने बाँकी रहेको छ, जसले गर्दा लिग रोमाञ्चक बनिरहेको छ र लिग समीकरण प्रतिस्पर्धात्मक पनि बनेको छ। एक रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा 23औं चरणसम्म लिग सकिए पनि 3 चरणका खेल बाँकी रहँदा कुनै पनि टोलीको उपाधि र रेलिगेसन टार्ने सम्भावना यकिन छैन। यसै सिजनमा बढुवा भएको चर्च बोइजले स्टार खेलाडीलाई समेट्दै लिग आरम्भ गरेसँगै 23औं चरणमा शीर्ष स्थान लिन सफल भएको छ। 41 अङ्क बढुँदै शीर्षता कायम गरेको चर्च बोइजले 11 खेलमा जित निकाल्दा 8 खेलमा बराबरी र 4 खेल गुमाउन पुगेको छ। चर्च बोइजलाई साबिक विजेता मछिन्द्रले पछ्याइरहेको छ। 2 अङ्क मात्र पछि रहेको मछिन्द्रले 23औं चरणसम्म आइपुग्दा 10 खेलमा स्पष्ट जित निकाल्दा 9 खेल बराबरीमा र 4 खेल नतिजा सुम्पिएको छ। यस्तै दोस्रो स्थानको मछिन्द्रभन्दा 2 अङ्कले पछि तेस्रो स्थानमा रहेको जाउला खेलले भने जारी लिगमा अपेक्षाभन्दा धेरै राम्रो प्रदर्शन गर्न सक्यो। बलियो टोली विरुद्ध सुखद नतिजा निकाल्दा तालिकाको पुच्छरतिर अड्किएका टोलीसँग जाउला खेलको बिर्सन लायक प्रदर्शन रह्यो। जाउला खेलले 10 खेलमा जित निकाल्दा 7 खेलमा बराबरी र 6 खेलमा नतिजा। धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। भारत भ्रमण नेपालको हितका लागि महत्त्वपूर्ण भएको प्रधानमन्त्री दाहालको भनाई। साउनमा चीन भ्रमण गर्ने चाहना। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनाकै बयान सकियो। आइतबारदेखि थुन्चेक बहस हुने 12 जना अझै फरार। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक असंवैधानिक भएको एमालेको ठहर। विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन। दरबार हत्याकाण्डको 22 वर्ष पूरा घटना अझै रहस्यकै गर्भमा। छानबिन गर्न सरकारले चासो नदिएको नागरिकको गुनासो। सेनेगल अदालतले राष्ट्रपति सोन्कोलाई 2 वर्षको जेल सजाय सुनायो। अदालतको निर्णयपछि सेनेगल अशान्त 9 जनाको मृत्यु। र ए डिभिजन लिगका खेल अन्तिमसम्म पुग्दा पनि उपाधि जित्ने निश्चितता र रेलिगेसन पर्ने टुङ्गो भने अन्यलमै खेल प्रतिस्पर्धात्मक बन्दै। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।